क्रोनिकलमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरुलाई जति पनि कोभिड-19 पेन्डेमिकको इन्फर्मेसन छ यो हामीले तपाईहरुले लगातार लिएर आइरहेका छौं। आजको यस एडिसनमा हामी एकदमै अति नै गहन विषय बारे कुराकानी गर्न लागिरहेका छौं। अहिलेसम्म हामीले जति पनि तपाईहरुलाई जानकारी लिएर आएका छौं यो प्रिपेयर्डनेस माथि छ, इन्फ्रास्ट्रक्चर माथि छ, फेसिलिटी माथि छ, जति पनि बाहिर स्ट्रान्डेड भएका मानिसहरूलाई ल्याउने कुरोहरू हामीले डिस्कसन गरिरहेका छौँ भने आज अलिकति हामी हाम्रो डिस्कसनलाई अलिकति अगाडि बढाएर हामी पोस्ट पेन्डेमिक सिचुएसन बारे कुराकानी गर्न लागिरहेका छौँ। यसको पनि धेरै एस्पेक्टहरू छ तर यी मध्ये एउटा एस्पेक्ट आज हामी कुराकानी गर्न लागिरहेका छौँ अनि त्यो चाहिँ हो एम्प्लोयमेन्ट। हामीलाई थाहा भएको कुरो हो कि भर्खरै मात्र सेन्टर फर मोनिटरिङ इंडियन इकोनोमीले एउटा डेटा रिलिज गरेको थियो। उहाँहरूले एउटा प्रेस रिलिज गर्नुभएको थियो। यसमा भन्नुभएको थियो कि यो इकोनोमिक जुन यो कोभिड-19 लकडाउनको पिरियडमा जुन अलमोस्ट 20% जब्स लस्ट गरेको छ है अनि अनइम्प्लोयमेन्ट क्रिएट भएको छ भनेर चाहिँ यो सर्वेले भन्दछ। उहाँहरूले 9429 अब्जर्भेसन्स अनि अब्जर्भेसन्समा उहाँहरूले यो जुन सर्वे गर्नुभएको हो र आज हामी यसै विषयलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ अनि आज हामी एकदमै लेमन हिसाबले एकदमै सिम्पल तरिकाले यो कुरोको हामी विश्लेषण गर्न लागिरहेका छौँ। अनि आजको यस एडिसनमा मसँग हुनुहुन्छ ए कलमनिस्ट, ए राइटर, ए सोशल कमेन्टेटर, ए पोलिटिकल कमेन्टेटर जसको कलम्सहरू, जसको राइटिङ्सहरू, जसको तपाईले आर्टिकलहरू सिक्किम क्रोनिकलमा पनि पढ्नुहुन्छ अनि सिक्किम एक्सप्रेसमा पनि पढ्नुहुन्छ। हामीसँग हुनुहुन्छ मिस्टर जीवन राई, उहाँलाई म स्वागत गर्न चाहन्छु। र यसरी नै हाम्रो अर्को आज प्यानलिस्ट हुनुहुन्छ भेरी भेरी वेल नोन फिल्म मेकर हुनुहुन्छ उहाँ, अनि उहाँलाई म एउटा थिङ्कर भनेर पनि भन्ने गर्दछु किनभने धेरै इस्युजहरूमा उहाँले भोकल भएर आफ्नो मन्तव्य अनि आफ्नो ओपिनियन अगाडि राख्नुहुन्छ। उहाँ हुनुहुन्छ मिस्टर प्रशान्त रसाइली र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। लेट मी स्टार्ट विथ जीवन सर। सर, जुन यो CMIE को जुन यो डेटा छ जसले भन्दछ कि 20% अलमोस्ट ले जब लुज गरेको छ इन्डियामा यो पेन्डेमिक सिचुएसनमा, यसले के दर्शाउँछ अनि मतलब व्हाट डज इट शोज? Job loss is definitely going to hurt Indian economy very, very badly. Already हाम्रो job loss India मा already सुरु भइसकेको थियो। हाम्रो unemployment 45 years को सबैभन्दा worst unemployment problem इन्डियाले already pre-pandemic नै face गरिसकेको थियो। अनि विशेष गरेर अटो इन्डस्ट्रीमा लाखौंले जबहरू गुमाइरहेका थिए र त्यो सबै भन्छ नि त्यो तपाईको इन्जुरी माथि एज अ सल्ट छर्केको जस्तो अनएम्प्लोयमेन्ट अलरेडी हाम्रो इन्डियाले फेस गरिरहेको माथि अब यो नयाँ जुन खालको स्पेकुलेसन्सहरू भइराखेको छ अनि त्यसमा पनि विशेष गरेर अब प्राइभेट सेक्टर्समा जति जब लसेसहरू हुँदैछ, अब धेरैवटा यस्तो प्राइभेट सेक्टरको जबहरू छ जसको कुनै जब सिक्योरिटी पनि छैन हो र त्यसले गर्दाखेरि आई थिंक जब लस इज गोइङ टु हर्ट इन्डियन जनरल पब्लिक, देयर लाइभलीहुड्स भेरी भेरी ब्याडली। राइट, अब अलिकति फोकसलाई शिफ्ट गरेर हामी सिक्किम तर्फ आऊ। सिक्किमको सिनेरियो कस्तो देख्नुहुँदैछ तपाईले? वेयर म्याक्सिमम वी हेभ अ गभर्नमेन्ट इम्प्लोइज हैन, हेर्यौ भने त पर्सेन्टेज वाइज हेर्यौ भने त म्याक्सिमम गभर्नमेन्ट इम्प्लोइज छ नि त, सो कसरी हेर्नुहुन्छ? सिक्किमको इम्प्लोइमेन्ट डेटा त मसँग छैन तर अब कहिले कहिले यस्तो सुनिन्छ कमसे कम 10% सिक्किमको पपुलेसनको 10% चाहिँ गभर्नमेन्ट जबमा डिपेन्ड गरेको छ भनेर। सो अब प्राय त गभर्नमेन्ट जब भएकोले गर्दाखेरि टेक्निकली त उनीहरू सिक्योरै छन् है, जब त त्यति लस हुँदैन होला। अनि सरकारलाई मलाई लाग्छ सबै सरकारको पक्षबाट पनि अनि अरू व्यक्तिहरूले पनि समाज सेवीहरूले तपाईको सिभिल सोसाइटीले जब मतलब गभर्नमेन्टलाई त प्रेसर मतलब त्यस्तो खालको स्याकिङ त हुँदैन होला, गभर्नमेन्टले कुनै पनि जबबाट त निकाल्दैन होला त्यो त। सो लेट्स keep our fingers crossed and let's hope that government will not be de-employing anybody especially in a crisis time like this. अब प्राइभेट सेक्टरको जहाँसम्म कुरा आउँछ त्यो प्राइभेट सेक्टरमा पनि अब
कस्तो प्रकारले जबमा हालेको थियो हैन, त्यो हेरेर अब जब लसेसहरू कहाँ हुन्छ के हुन्छ म त अहिले त केही भन्नु त सकिहालेको छैन। तर जो पनि अब सिक्किममा त्यस्तो हुन्छ नि, त्यो प्राइभेट फार्महरू प्राइभेट सेक्टरहरूमा त अब जस्तो त्यो घुमिरहेको छ, त्यसलाई बोलाएर काम दिएको होइन, आमाले गएर मेरो छोराले केही गरेन तपाईँ एउटा त्यस्तो खालको थुप्रै जबहरू गर्ने केटाकेटीहरू छन्। अब तिनीहरूको जबमाथि चाहिँ ठुलो एउटा प्रब्लम म आएको देख्दैछु। सायद उहाँहरूलाई अब कामबाट निकाल्छ होला, सरकारले अपिल त गर्ला कामबाट ननिकाल्नु भनेर। र अब सेन्ट्रल गभर्मेन्टको के स्ट्यान्ड हुन्छ त्योमा थाहा छैन, तर अपोजिसनमा अब कङ्ग्रेसको नेताहरूले चाहिँ अब सेन्ट्रल गभर्मेन्टलाई यही भनिराखेको छ कि तपाईँहरूले जसरी हुन्छ फाइनेन्सियल एउटा प्याकेज बनाएर त्यो प्राइभेट फार्म्सहरूलाई प्राइभेट कम्पनीजहरूलाई चाहिँ यो सिचुएसनलाई टाइड ओभर गर्नलाई, अनि उनीहरूको अब अप्रिलमा त जिरो इन्कम छ, केही भएकै छैन, अप्रिलको जसरी हुन्छ उनीहरूलाई यहाँबाट सिक्किममा चाहिँ प्राइभेट जब भन्दाखेरि पनि एन्टरप्रेन्योर्सहरूको चाहिँ एकदमै ठुलो अवस्था, मतलब दे आर गोइङ थ्रु अ भेरी ब्याड फेज अफ देयर entrepreneurial life. So I think Sikkim government should come up with some kind of financial package to help the local entrepreneurs to tide over, because entrepreneurship ma धेरैको जब एसोसिएटेड भएकै हुन्छ हैन, र उहाँहरूलाई कसरी हुन्छ यो स्थितिमा, किनभने उहाँहरूले यो विशेष गरेर अप्रिलमा त के इन्कम भएकै छैन, र त्यो कुरालाई याद राखेर एन्टरप्रेन्योर्सहरूलाई बेल आउट गर्यो भने मलाई लाग्छ धेरै जबहरू सेभ हुन सक्छ। प्रशान्त रसाइली, तपाईलाई सोध्ने है, तपाईले धेरै नै चिन्ता व्यक्त गरिरहनु भएको छ यो पोस्ट पेन्डेमिक सिचुएसनमा, स्पेशली एम्प्लोयमेन्ट अनि मेन्टल हेल्थलाई लिएर है, किनभने योलाई हेर्यो भने हामीले टु साइड्स अफ द सेम कोइन भन्न सक्छौँ है, किनभने अलरेडी वी नो सिक्किम इज ग्राप्लिङ विथ दिस इस्यु अफ सुसाइड्स, राइट? एज अ थिङ्कर कसरी हेर्नुहुन्छ, यसलाई कसरी कोरिलेट गर्नुहुन्छ तपाईँ? मलाई कस्तो लाग्छ नि, हाम्रो सोसाइटी जुन चाहिँ छ, हामीले फर्स्ट कुरा हामीले अनेस्टली हामी कस्तो छौँ त्यो मानौँ पहिला। जबसम्म मान्दैनौँ कुनै कुराको छलफल हुने छैन, कुनै कुराको रिजल्ट राइट निस्किनेवाला छैन। हाम्रो सोसाइटी बाँचेको सोसाइटी हो, फ्रीमा आयो खायो होइन, त्यस्तो खासै दुःख गर्ने सोसाइटी होइन हामी। त्यसले गर्दाखेरि असर सारा संसारलाई परेको छ र यसको पोस्ट पेन्डेमिक त झनै धेरै पर्नेवाला छ। तर हामीलाई बेसी पर्छ किनभने वी आर नट प्रिपेयर्ड, वी आर नट दोज काइन्ड अफ पिपल हु क्यान फेस इट। लेट्स फेस इट। कुरा के छ भने त्यसले गर्दा हाम्रो अलरेडी अलिकति जब सबै कुरा संसार ठिकै थियो, सबै चलिरहेको थियो, त्यति बेला पनि हाम्रो अलरेडी वी ह्याड सो मच अफ प्रब्लम रिलेटेड टु इम्प्लोयमेन्ट अनि हेल्थ, मेन्टल हेल्थ इस्युज स्पेसली होइन, सुसाइड्स। र त्यसमा यो त सिम्पली थपिएको छ भनेको मतलब अब त्यो थाम्न नसक्ने मान्छे अझै बढ्यो। र ठिक छ हामीलाई गभर्मेन्ट जब सेक्योर्ड होला, तर एउटा परिवारमा एकजनाले गभर्मेन्ट जब गर्छ अथवा दुईजनाले गभर्मेन्ट जब गर्छ भने तीनजनाको आफ्नो आफ्नो के गरिरहेको थियो। त अब तीनजनाको जब आफ्नो आफ्नो के चल्दैन त भर त फेरि दुईजना गभर्मेन्ट जब गर्नेलाई नि पर्यो, आफ्नो भाइ बहिनी आफ्नो आफन्तलाई त पाल्नै पर्यो। त्यसो गर्दाखेरि ओभरअल सबैलाई नै भर चाहिँ त्यो बढ्नेवाला छ, जुन चाहिँ लोड जुन चाहिँ छ। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अहिलेसम्म हामी सबैजना वी आर ओन्ली टकिङ अबाउट गभर्मेन्टले के दिने। गभर्मेन्टले तबसम्म त्यति दिनु सक्छ जबसम्म गभर्मेन्टमा छ। हामीले सिक्किम गभर्मेन्टलाई मात्रै हेरेर भएन होइन, इन्डिया गभर्मेन्टलाई पनि हेर्नु पर्यो। हाम्रो अहिले करेन्ट सिचुएसन कुन तरिकाले खस्किँदैछ, हाम्रो इन्डियाको जिडिपी कसरी खस्किँदैछ, अनि ग्लोबली हेर्नु पर्यो। आज जुन चाहिँ हाम्रो सिचुएसन सिक्किममा छ, एभ्रिथिङ इज लकडाउन, ग्लोबली इज द सेम सिनेरियो। सो इफ फाइनेन्शियली एभ्रिथिङ इज गोइङ डाउन होइन, एउटा रिसेसन आउँदैछ, झन् ग्रेट डिप्रेसन भन्दा पनि डरलाग्दो भनेर, इफ इट इज अ ग्लोबल ट्रुथ then the same truth applies here as well. So what we need to do, I feel, is prepare ourselves individually, not depend upon anyone. सरकारबाट केही आयो भने त्यो बोनस हो, सोने पे सुहागा। तर अब हामी कोही माथि भर पर्न सक्दैनौँ हैन। हाम्रो जति जग्गा छ र हामी जति पपुलेसन छौं त्यति अनुसार हामीले यहाँ धेरै कुरा गर्न सक्छौं, हामी बाँच्न सक्छौं। तर भर पर्नु भयो, हामी भर पर्यौं भने हामी काहीँ पनि, मलाई चाहिँ त्यस्तो लाग्छ। तर
इमिडिएट सल्युसन के हुन पर्ने जुन यो अनएम्प्लोइमेन्ट भयो यो जुन इकोनोमीलाई ब्याक टु पेडेस्ट्रल ल्याउनु पर्ने इमिडिएट एउटा हुन्छ नि एउटा इनिसिएटिभ के हुनु पर्ने जस्तो लाग्छ तपाईलाई? सिक्किमको यसमा हेर्दाखेरि चाहिँ फर्स्ट हाम्रो अब नेसेसिटी के छ? फुड सबैभन्दा इम्पोर्टेन्ट त हैन। अब फुड बाहिरबाट कति दिन आउने हो, कति आउने हो, के कस्तो पाराले आउने हो हैन। अब त्यसमा हामीले जे जति सक्छौं, हुनसक्छ यस्तो दिन पनि आउला चामल नहोला, आलु मात्रै खानु पर्ला, तर आलु पनि हामीले रोपेको छौं भने त खान्छौं। आलु नै रोपेन पनि खाँदैनौँ हैन। र अब टुरिज्ममा हामी एकदमै होपफुल भएर यो सिजन त गयो, अक्टोबरमा खोलिन्छ होला हैन, न त अर्को सिजन खोलिन्छ हैन। ग्लोबली जे भन्दैछ 21-22 सम्म जे प्रब्लम हुनेवाला छ यो हैन, तबसम्म केही खासै चल्नेवाला छैन। त्यसले गर्दा हामी 1-2 वर्षको लागि त कमसेकम तयारी हुनुपर्छ। र 1-2 वर्षसम्म कन्स्टेन्टली गभर्नमेन्टले कुनै ग्रुपलाई सपोर्ट गरेर कतैबाट उयो गरेर सक्दैन। इट इज नट पोसिबल। गभर्नमेन्टले जनतालाई आश्वासन दिने हो, उहाँहरूले सकेसम्म थम्च्याएर राख्नुपर्छ, बिचाराहरूले गर्नै पर्यो हैन, सबै कुरा ठिक हुन्छ भनेर। तर जनताले आफूलाई प्रिपेयरै गरेन भने भोलिको दिनमा गभर्नमेन्टले सबैलाई सम्हाल्न सक्दैन। त्यसले गर्दा हाम्रो रेस्पोन्सिबिलिटी हामीले आफै उठाउनु पर्छ। जग्गा जमिन छ हाम्रोमा हैन। आज हामी जब गाउँको भाइ बहिनीहरू एउटा केमिकल फ्याक्ट्रीमा 8,000, 9,000, 10,000मा चाहिँ काम गर्न तयारी छ, एउटा बारीमा 1 एकर जमिनमा 5 जना मान्छे मिलेर काम गर्यो भने त्यसलाई एउटा कटेज इन्डस्ट्रीको हिसाबमा लियो भने त्यो भन्दा धेरै बेसी काम पैसा कमाउँछ र इज्जत पनि छ, दबिएर बस्नु पर्दैन। त हामीले आफ्नो भएको कुराहरू देखेको छैनौँ। मलाई लाग्छ हामीले यो कुरालाई खालि गर्यो भने गभर्नमेन्टबाट पनि अब अलिकति यो कुरालाई हामीले राम्रो तरिकाले कुरा गर्न सक्यौँ भने सबैजना भनौँ न इन्डस्ट्रिज डिपार्टमेन्ट हैन, ह्युमन रिसोर्स डिपार्टमेन्ट एन्ड एग्रिकल्चर, all these 3 departments comes together, you know, if they come together and यो हाम्रो उसको लागि कुन तरिकाले हामीले इन्भेस्ट गरेर यो फार्मिङलाई नै फुड इन्डस्ट्रीलाई नै अगाडि बढाएर, फुड इन्डस्ट्री भन्ने बित्तिकै एउटा इन्डस्ट्री आयो। इट इज नट जस्ट अबाउट ग्रोइङ फुड, इट इज अल्सो अबाउट मार्केटिङ, ट्रान्सपोर्टेसन, एभ्रिथिङ। त्यसो गर्दाखेरि धेरै मान्छेले फेरि यहाँनिर हामीले काम पाउन सक्छौँ र हाम्रो अहिलेको जरुरत जुन चाहिँ छ बाँच्ने जरुरत, त्यो चाहिँ खानु पाउनु, त्यो जरुरत पनि पुरा हुन्छ। र मान्छेले पनि मैले केही गरेको छुइनँ भन्ने हुँदैन। मैले एउटा सानोभन्दा सानो काम मैले यो फुड इन्डस्ट्रीमा गर्दैछु भन्यो भने अनइम्प्लोइड फिल हुँदैन, डिप्रेसन फिल हुँदैन र सुसाइड गर्ने सोच जस्तो लाग्छ। यस जीवन सर, हेऱ्यो भने टुरिज्म एउटा इम्पोर्टेन्ट ब्याकबोन हो सिक्किमको इकोनोमीको है। अनि अब लगभग यो वर्षको जुन टुरिज्म छ यो त डामाडोल भएको देखिन्छ, किनभने अप्रिलको सिजन मार्च अप्रिलको पनि त्यस्तै भयो, अनि अक्टोबरसम्म टुरिस्टहरूको लागि नखोलिने भन्ने कुरो पनि चलिरहेको छ है। चिफ मिनिस्टर स्टार्टअप स्किमबाट धेरै अनइम्प्लोइड युथहरूले लग्जरी भेहिकल्सहरू लिनुभएको छ, जसको उहाँहरूले मन्थली इएमआई तिरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ अब एउटा मोनिटरिङ जुन एनाउन्स गर्नुपर्ने हो, अथवा bank should come forward and help these people who are actively involved in this tourism based industry? के लाग्छ तपाईलाई? The question that you asked is very, very complicated and is very significant to how Sikkim is going to go about damaging so controlling the damage. I don't know how much time you have. Let me just step back here and then put 3 very important points before you. Sikkim government has passed the first test, which was to prevent the COVID-19 case to enter the state. And congratulations, we're very proud of the government. We are very proud of the concerned departments, general public, so on and so forth. Everybody worked tremendously well. So त्यो टेस्ट हामीले पास गरेका छौँ। अब 2टा टेस्ट अझै छ। एउटा टेस्ट अब त्यो पेन्डेमिकलाई, त्यो कोरोना भाइरसलाई भित्र छिर्नु नदिनु हो, which is related to tourism to a large extent, है। अर्को कुरा चाहिँ अब जुन चाहिँ इकोनोमिक अथवा जुन चाहिँ फिस्कल क्रन्च हाम्रो स्टेटले भोग्नेवाला छ, त्योबाट हामी कसरी निस्केर जाने, यो 2टा टेस्ट अझै सिक्किमको अगाडि छँदैछ। अब सिक्किमको सबैभन्दा ठुलो प्रब्लम भनेको के हो? हाम्रो आफ्नो इकोनोमी, हाम्रो 75% रेभिन्यू सेन्ट्रल गभर्नमेन्टबाट आउँछ, 25% मात्रै आफ। अनि त्यसमा पनि हाम्रो के भन्छ त्यो ओन ट्याक्स रेभिन्यू भन्छ हैन, ओटिआर त 0, हाम्रो त केही छैन। त्यसमा त हामी सायद इन्डियामै 3rd लोएस्ट होला।
हाम्रो मेन इन्कम भनेको नन ओन ट्याक्स पनि विशेष गरेर फार्मास्युटिकल कम्पनी र तपाईको हाइड्रो इलेक्ट्रिसिटीबाट आउँछ अनि जसबाट चाहिँ हामीले अलमोस्ट 59 to 60% स्टेट रेभिन्यू हाम्रो त्यहाँबाट आउँछ सो अब त्यसलाई सबै त्योलाई चाहिँ कसरी मलाई लाग्छ एउटा राम्रो इकोनोमिस्टलाई सल्लाह लिएर कसरी त्यो चाहिँ हाम्रो एउटा लाइफलाइन हो हैन त्योबाट चाहिँ हामीले हाम्रो इकोनोमीलाई बचाउनुपर्छ अनि हाम्रो थर्ड मेन इन्कम चाहिँ थियो अब हाइड्रो इलेक्ट्रिसिटी र फार्मास्युटिकल बाहेक जो चाहिँ तपाईले प्रश्न गर्नुभयो टुरिज्म अब टुरिज्ममा चाहिँ हाम्रो त्यो चाहिँ डाइरेक्ट हाम्रो लाइफसँग रिलेटेड थियो हाम्रो जवान भाइहरूले जस्तो तपाईले भन्नुभयो चिफ मिनिस्टर स्टार्टअप लोनहरू लिएर उहाँहरूले गाडी किनिराख्नु भएको थियो त्यो चलिराखेको थियो त्यो मात्रै नभएर त्यो स्टार्टअप लोन नपाउनेहरूले पनि त आमाको पैसा बाउको पैसाले ट्याक्सी किनेर कुदाइराखेको थियो हैन कोहीले आफ्नो जमिनलाई बन्धक राखेर पैसा निकालेर गाडी कुदाइरहेको थियो उहाँहरूको सबैको अहिले डामाडोल छ अनि प्राय जस्तो ट्याक्सी चलाउने दाजुभाइहरू किरायमा बस्नुहुन्छ अनि गान्तोकको किराय पनि सस्तो छैन अनि 1-2 महिना त दयालु मालिकहरूले छोडी पनि देला घर भाडा तर सधैँभरि त छोड्नु सक्दैन यो चाहिँ अग्नि परीक्षा हो उहाँहरूले अब यो टुरिज्म रिलेटेड जति पनि हाम्रो ड्राइभर र अरू टुर अपरेटर्सहरू छ उहाँहरूलाई कसरी यो अवस्थाबाट बाहिर निकाल्ने अब यसमा चाहिँ मलाई लाग्छ हाम्रो स्टेटको कलेक्टिभ विस्डमको साथसाथमा हामीले सायद बाहिरका ज्ञानी इकोनोमिस्टहरूलाई है या स्ट्राटेजिस्टहरू जो हुन्छ नि जो प्रोफेसनल यो क्षेत्रमा काम गर्ने उहाँहरूको सल्लाह लिनुपर्ने हो कि अब उहाँहरूको लोन माफी मात्रै गरेर त मलाई लाग्छ यो समस्याको समाधान हुनेवाला छैन त्यो पनि लोन लिने त कम्ती छ हैन लोन गभर्नमेन्टको लोन नलिएर अरू प्राइभेट पैसाबाट गाडी किन्नेहरू पनि छन् र मलाई लाग्छ हौ यो चाहिँ सिक्किम सरकारको एउटा भयङ्कर ठुलो अग्नि परीक्षा हो र उहाँहरूले चाहिँ यसमा चाहिँ ह्यान्ड होल्डिङ गर्न सक्नु भएन टुरिज्म रिलेटेड मान्छेहरूलाई ड्राइभर्स र टुर अपरेटर्सलाई भनेदेखि चाहिँ सिक्किमको टुरिज्म डामाडोल अनि लाग्छ यसको फाइदा वरिपरिका स्टेटहरूलाई जानेछ जो चाहिँ सिक्किमको लागि ठुलो नोक्सानी हुनेछ तर अब कतिजनालाई यस्तो कुरा गरे भने यसले प्यानिक सिचुएसन क्रिएट गर्नु खोज्यो भनिहाल्छ हैन तर यो चाहिँ रियालिटी हो यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नु पर्यो र इफ द स्टेट गभर्नमेन्ट डज नट ह्याभ ए प्लान to really help these people, stakeholders, tourism stakeholders, they should outsource experts and people with the insight and vision. And somehow we can't just let this slip of our fingers. We have to somehow resolve these issues. Right. प्रशान्त ज्यू तपाईकोमा आउन चाहन्छु है अहिले हेर्यो भने अब सिक्किमको कल्चरमा जब हामी हेर्दछौँ जब कल्चरमा हेर्दाखेरि हाम्रो डिपेन्डेन्सी म्याक्सिमम माइग्रेन्ट वर्कर्सहरूमा छ जस्तै कि कार्पेन्ट्री भयो घर बनाउने मिस्त्रीदेखि लिएर है थुप्रो प्रोफेसनमा हाम्रो डिपेन्डेन्सी उहाँहरूमाथि छ अनि हामीले अहिले के देख्दैछौँ भने जति पनि स्ट्रान्डेड माइग्रेन्ट वर्कर्सहरू छ उहाँहरू आफ्नो आफ्नो घर अब वापस जाने उहाँहरू तर्खरमा हुनुहुन्छ है आफ्नो स्टेट जाने तर्खरमा हुनुहुन्छ पोस्ट पेन्डेमिक सिचुएसन डु यु थिङ्क यो जति पनि प्रोफेसन्सहरू छ यसमा यो ग्याप आउनेछ अनि यो ग्याप फुलफिल गर्नका लागि कोही पनि हुने छैन किनभने अहिलेसम्ममा कसैले पनि हाम्रा स्पेसली सिक्किमिज युथहरूले यो प्रोफेसनलाई कहिले पनि अब आफ्नो पेसा कसरी हेर्नुहुन्छ यसलाई मतलब विल दे बी अ void a gap यो क्षेत्रमा वेजेसहरुको कुरा डेफिनेटली दे विल बी बिकज अब यस्तो आए जानेर संसारभरिको मान्छे सिर्फ आफ्नो घर पुग्न चाहन्छ त्यो बाहेक केही थाहा छैन र यो कुरा फेरि अब आफ्नो घर पुगेपछि त्यसपछि कमसेकम 1-2 वर्ष यसको असर रहनेछ मान्छेले आफ्नो घर छोडेर फेरि अरू अन्त गएर काम गर्ने सोच्नु गाह्रो छ र त्यसले गर्दाखेरि अब यो भोइड त क्रिएट भएकै छ हैन एउटा तरिकाले हेर्यो भने अब हाम्रो यहाँकोहरूले जसले गर्न चाहन्छ उनीहरूलाई एउटा अपर्च्युनिटी पनि फेरि जग्गा खुलिन्छ तर गर्न चाहना हुनु पर्यो अघि मैले भनेको जस्तो हामी कस्तो छौं हामी जस्तो छौं त्यो अनुसार चाहिँ हामीले सिक्नु अझै बाँकी नै छ भोग्नु बाँकी नै छ र भोगाइबाट मात्रै सिकाइ हुन्छ तर भोगाइको लागि तयार हुनुपर्छ हामी हार खानेपट्टि चाहिँ लाग्नु भएन
किनभने सोच्दाखेरि 1-2 वर्ष नै गाह्रो पर्ने रहेछ भनेर त लामै जस्तो लाग्छ, तर पुरा जिन्दगीको यात्रामा हेऱ्यो भने 1-2 वर्ष सानो हो। यो लडाई लड्नुपर्छ, हामी खडा हुनुपर्छ, जेसुकै आओस् जस्तोसुकै आओस्, चाहे भोकभोकै सुत्नु परोस् के छ र। तर हामीले आफू पनि बाँच्नु पर्यो, अर्कोलाई पनि बचाउनु पर्यो। एउटा छेउको साथीको पनि दिमाग खस्किँदैछ भने त्यसलाई बरु सम्झाउनु पर्यो र आफू चाहिँ हार खाने नभएर हार खानेहरूलाई बचाउने खालको भएर हरेक इन्डिभिजुअल यो लडाई लड्यो भने बस 1-2 वर्षको कुरा हो, फेरि हामी पार हुन्छौँ। तर अब जुन कुरा आउनेवाला थाहा छ, हामी होपफुल भएर यो वर्ष त्यो वर्ष नभनौँ, हुनेवाला छैन हैन। वर्ल्ड न्युज हेर्नु थाहा भइहाल्छ। त जुन कुरा हुनेवाला छ हामीले बेसी उयो नगरेर जे हुनेवाला छ त्यो गरौँ। जस्तै अब लाइक यु सेड द void is created, but then void is also needed at times, you know, so that opportunities are created for our people, those who are willing to learn. किनभने यो carpentry plumbing यो सबै कामहरू in a way if you see it is a work of art, you know. कसैलाई काठको काम गर्नु मन पर्छ, they can always learn and you know make themselves better and get into the business and they'll get enough business, because अब यति धेरै यहाँ कन्स्ट्रक्सनहरु चलिरहेको थियो, अब सबै ठप भयो, मान्छे छैन, सबैलाई आफ्नो आफ्नो काम त पुरा गर्नु छ, त्यसले त मान्छे चाहिन्छ। तर अब आफ्नो आफ्नो हातमा सिप ल्याउँ, अब आफू गरेर खान्छु भन्ने भनौँ र बसेर खान्छु भन्ने प्रवृत्ति हामीबाट हट्नुपर्छ। हाम्रो मेन्टालिटी त्यति चेन्ज भयो भने सायद हामी यो कुराबाट हामी पार हुन सक्छौँ। Yes. भर्खरै मात्र मैले Chief Economic Advisor to the Chief Minister or to the government of Sikkim, Mr. Mahendra P. Lamaसँग कुरा गरेको थिएँ। Mr. Lama, Mr. जीवन, तपाईले अवश्य पनि त्यो इन्टरभ्यु हेर्नुभयो होला। उहाँको पोइन्ट अफ भ्यू कस्तो लाग्यो? जुन जनरल उहाँले ओभरभ्यू आफ्नो ओपिनियन दिनुभयो to bring back economy into the pedestal. Yeah, I did watch it, and he didn't say anything that we did not already know. There was a lot of vagueness to his interview. I was not very happy with the overall outcome of the interview. मलाई यस्तो लाग्यो कि उहाँले त्यति त्यो इकोनोमिक्स हाम्रो सिचुएसनलाई स्टडी अहिलेको स्थितिमा गरिहाल्नु भएको छैन। उहाँ एकदमै अलिकति डिस्टेन्ट लाग्यो है यहाँको स्थितिदेखि। Personally, I'm not against the appointment of Mr. Lama as the Chief Economic Advisor. We need people who are not from Sikkim because these are very important positions, right? These are cornerstone positions, and we do need experts and super intellectuals. And सिक्किमले जहिले पनि त्यो बाहिरको मान्छे ल्यायो भनेर यस्तो कामहरुमा चाहिँ हामीले अब प्रोटेस्ट गरिहाल्नुपर्छ जस्तो लाग्दैन मलाई। चाहिन्छ त्यस्तो मान्छेहरु हामीलाई। अनि उहाँलाई म विशेष गरेर सिक्किम युनिभर्सिटीको एस्टाब्लिशमेन्टमा जो योगदान दिनुभएको छ त्यो त एकदमै हामीले कहिले पनि बोल्नु हुँदैन। तर अहिलेको त्यो जो इन्टरभ्यु मलाई हेर्दाखेरि चाहिँ त्यो हामीले जो एक्सपेक्ट गरेको थियो नि चिफ इकोनोमिक एडभाइजरबाट सरसल्लाहहरु या इनपुटहरु इन्साइटहरु त्यो मैले देखिन। इट वाज अनि अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ म अलिकति राखिहाल्छु। उहाँले भन्नुभयो कि पर क्यापिटा जुन चाहिँ इन्कम हुन्छ त्यो त्यसको खासै के पनि महत्त्व हुँदैन भन्ने खालको कुरा गर्नुभयो। मलाई लाग्छ त्यो चाहिँ एकदमै उहाँले नगर्नुपर्ने कुरा हो। आई होप ही वाजन्ट डमिङ अस डाउन। अब जीडीपी भनेको चाहिँ जो जीडीपी पर क्यापिटा भनेको चाहिँ एउटा यस्तो चीज हो जसले चाहिँ हाम्रो स्टेटको इकोनोमिक हेल्थलाई रिफ्लेक्ट गर्छ हैन। त्यसले चाहिँ हाम्रो इट टेल्स अस वेयर वी आर इकोनोमिकली, and government also looks at the GDP per capita to understand how the economy is growing in relation to the people. So त्यो त हाम्रो एउटा प्लस पोइन्ट हो नि। 15th फाइनेन्स कमिसनमा नि जो भर्खरै यो नयाँ सरकारको तत्वावधानमा उहाँहरूले एउटा मिटिङ गर्नुभयो, उहाँहरूले सेन्ट्रल गभर्नमेन्टलाई यो बारेमा अवगत गराउनु भएको छ। त्यहाँ पनि उहाँहरूले यो कुराहरूलाई उठान गर्नुभएको छ कि हाम्रो पर क्यापिटामा त उहाँहरूले हामी सेकेन्ड हाइएस्ट हो आफ्टर गोवा भनेर। र त्यो त हाम्रो स्ट्रेन्थ हो नि त हैन। जस्तो हामीले स्टेटले यति लोन खाएको रहेछ भनेपछि चाहिँ त्यो लोनलाई चाहिँ हामीले स्टेटको हरेक मान्छेको टाउकोमा लगाइदिन्छ हैन। स्टेटले यति लोन खाएको छ, हरेक मान्छेको टाउकोमा यति लोन पर्यो भनेर भन्छ। त्यस्तै प्रकारले पर क्यापिटा इन्कम पनि एउटा एकदमै राम्रो एकदमै इम्पोर्टेन्ट फिगर हो र त्यसको केही
हो त्यो पैसा सिधै हाम्रोमा त आउँदैन पर क्यापिटा इन्कम त्यो हाम्रो टोटल जिएसडिपीलाई पपुलेसनले डिभाइड गरेको हो त्यो हामीलाई बाँड्नुको लागि त गरेको होइन तर त्यसले चाहिँ हामीलाई हाम्रो पोलिसी मेकिङहरूमा अनि हाम्रो इकोनोमिक डाइनामिक्सहरू स्टडी गर्नुमा चाहिँ ठुलो भूमिका निर्वाह गर्छ र एज अ अब चिफ इकोनोमिक एडभाइजरको हैसियतमा चाहिँ उहाँले मलाई लाग्छ त्यो सबै कुराहरूलाई फ्याक्टर इन गरेर एउटा इकोनोमिक त्यो के भन्छ अगाडिको कदमहरू कसरी चाल्नुपर्ने अब जस्तो त्यो एउटा हाम्रो छ अर्को हाम्रो के भन्छ नेगेटिभ कुराहरू पनि छ जो चाहिँ के हो भन्दाखेरि 14 फाइनेन्स कमिसनमा हाम्रो जो ग्रोथ रेट थियो त्यो बेसी देखाइदियो बेसी देखाउँदाखेरि सिक्किम गभर्मेन्टले जुन चाहिँ रेभेन्यू डेफिसिट ग्रान्ट पाउनु पर्ने थियो त्यो पाएन त्यो एउटा हाम्रो नोक्सान भयो अर्ग्यानिक फार्मिङले गर्दाखेरि फार्मर्सहरूले जो फर्टिलाइजर्सको कम्पेन्सेसन पाउँदै थियो त्यो पाउनु छोड्यो अब यो कुराहरूलाई हामीले अगाडि बढाएर जान्नु पर्यो अर्को सिक्किम गभर्मेन्टले जहिले पनि तपाईँको यो ओभरअल डिभिजिबल पुल अफ ट्याक्सेस भन्छ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले त्यो ट्याक्सको रेभेन्यू बराबर बाँड्नुपर्छ भनेर स्टेट गभर्मेन्टले पहिलाको गभर्मेन्टले पनि भनेको थियो अहिलेको गभर्मेन्टले पनि भन्दैछ हो त्यो कुराहरूलाई चाहिँ पुश गर्नुपर्ने हो अनि त्यसो गरेर चाहिँ अब तर आई डोन्ट नो मेबी हि वाज फाउन्ड off guard and maybe he wasn't prepared to give you an interview. But we would have expected a much better input from him because अब अहिले चाहिँ सिक्किमलाई कसको बेसी सल्लाह चाहिएको छ भन्दाखेरि चाहिँ इकोनोमिक एडभाइजर्सहरुकै हो अरु हामी त चुप लागेर बस्दा पनि हुन्छ हामी त त्यो बाटाको देशमा गडा त हैन हामीलाई त यो सबै डाइनामिक्स थाहा पनि छैन राइट प्रशान्त जी तपाईको इन्डस्ट्रीको कुरा गरौँ अब हुन त सिक्किममा इन्डस्ट्री छैन तर तपाईको जुन तपाई रिलेटेड हुनुहुन्छ है अब यो पोस्ट पेन्डेमिक सिचुएसनमा एन्टरटेनमेन्ट इन्डस्ट्री अथवा परफर्मिङ आर्ट इन्डस्ट्रीलाई कतिको ठुलो मर्का पर्नेछ किनभने आइम स्योर यति सारा सबैजना यति बिजी हुन्छ है आफ्नै अब त्यो इकोनोमीलाई रिभाइभ गर्नको लागि है दैट यो इन्डस्ट्रीलाई कसरी हेर्नु भएको छ मतलब कतिको इफेक्ट होला I think this is the worst time for the industry and best time for art. Why? Yes, because art industry is run by people who are not artists. They exploit artists and run an industry. Industry means business. I'm very happy. I'm very happy if all the industries collapses and art comes out pure. That is how I look at it. This is a bad time for all the industries, but for artists, this is the right time to grow. Now your eyes will open and you will see more than just Bollywood and Tamil and things like that. For an artist, there is so much to express now. So that is how I look at it. Industry goes down, art will come up. And when art comes up during this time, this period, when the good times come again, there will be good art to be shown and to be seen. That's what I feel. Okay, I'm running out of time. अब मेरोमा 9 मिनेट मात्र छ. जीवन सर सिक्किममा अहिले कुनै पनि कोभिड केसेस रेजिस्टर भएको छैन है सो डु यु थिंक दिस कुड बी वन अफ द रिजन्स फर द स्टेट गभर्नमेन्ट टु आस्क फर सम रिलिफ प्याकेज टु द सेन्ट्रल गभर्नमेन्ट टु पोस्ट पेन्डेमिक सिचुएसनमा यो एउटा युएसपी हुनेछ या बट यस्तो खालको जुन चाहिँ हाम्रो आर्गुमेन्टहरु चाहिँ इट जस्ट फल्स फ्ल्याट इन फ्रन्ट अफ द सेन्ट्रल गभर्नमेन्ट जस्तो हामी कार्बन सेक्वेस्टर गरेकोमा पनि पिस बोनस माग्यो हैन हाम्रो यहाँनिर पोल्युसन लेभल कम्ती छ हाम्रो एन्भाइरोन्मेन्ट राम्रो छ भनेर हामीले पिस बोनस मागेको 15-20 साल भयो त्यो उनीहरुले तिरेन अब यो पनि उनीहरुले सारै टेर्छ जस्तो लागेन जस्तो हामीलाई दियो भने दिएको भन्दा राम्रो हो दियो भने फेरि अरुणाचल प्रदेशमा पनि एउटा केस मात्रै छ उहाँहरुले पनि माग्छ हैन मिजोरामले पनि एउटा केस मात्रै छ होला उहाँहरुले पनि माग्न थाल्ला सो मलाई लाग्छ त्यो चाहिँ होइन माग्यो ठिकै छ मागेर दियो भने त अब these are not areas that I'm used to commenting on. तर हाम्रोमा एउटै पनि केस नहुनु चाहिँ सेलिब्रेसनको पोइन्ट हो हामी सेलिब्रेसन गर्दैछौँ तर यसको फाइदा चाहिँ हामीले कसरी उठाउने that is very important. I think this is where government and general people should be working towards and let's exploit the zero COVID-19 situation in the state to promote, I don't know, state identity, state economy,
I don't know how, but we should think along those lines. Okay. Prashant, you तपाईको quick closing comment, 1 minute को quick closing comment. म चाहिँ यति नै भन्न चाहन्छु, अब चाहिँ कमसेकम अब चाहिँ हामी आफै इन्टरडिपेन्डेन्ट हैन, इन्डिपेन्डेन्ट हौं हैन। इन्टरडिपेन्डेन्ट पनि हुनु पर्यो, पहिला इन्डिपेन्डेन्ट हुनु पर्यो, म गर्छु भनेर त्यसपछि मिलेर हामी गरौँ भनेर चाहिँ लाग्नु पर्यो अगाडि। अब हामीले कुनै पनि आशामा बस्ने जति जना मान्छे हामी आशामा बस्छौं, we will just perish हैन। अब आशामा बसेर हुँदैन, अलिकति पसिना चुहाउनु पर्छ हैन, अलिकति रगत बगाउनु पर्छ। यो सानो एउटा समय छ, यसलाई हामीले पार गर्नु पर्छ हैन। आशा लेखे पनि हुनेवाला छैन, जे जति आउँछ त्यो आयो भने त्यसलाई बोनस सम्झौँ, तर आफ्नै कमाई आफ्नै दुःखलाई नै हामीले आफ्नो जीवन चलाउने आधार मानौँ। केही समय हो, हार चाहिँ नखाउँ, म त्यति नै भन्न चाहन्छु। ओके, जीवन सर तपाईको सजेसन एन्ड क्विक कमेन्ट। मलाई चाहिँ के लाग्दैछ भने अब हामी जो लकडाउनको पछाडि फेरि एकचोटि हाम्रो सोशल इन्टरेक्सन, सोशल एङ्गेजमेन्ट सुरु हुन्छ, त्यति बेला धेरै फोबिक रियाक्सन्सहरू हुनेछ। हाम्रो पहिलाको जस्तो जिन्दगी हुने छैन, पहिलाको जस्तो रियाक्सन्सहरू हुने छैन, सिचुएसन बदलेको हुनेछ, इकोनोमिकली, सोसियली, इभन कल्चरली, इभन मेन्टली, इमोसनली है। त्यसको लागि हामी प्रिपेयर्ड हौँ एन्ड ट्राई टु फोस्टर the best social togetherness as we can, meaningful, not in terms of economy only, but in terms of everything. अनि अहिले हामीले जो एउटा जेनरसिटी देखाएको छ हैन, एकअर्कामा हेल्पहरू गर्ने जो हाम्रोमा यो आएको छ विचारहरू, यो सधैँलाई बाँचिरहोस्, हामी यसरी नै एकअर्काको भलाइको लागि काम गर्दै जान सकौँ। अनि मेरो एउटै सजेसन, जस्तो प्रशान्तजीसँग म फुल्ली मलाई सेकेन्ड गर्नु चाहन्छु, हामी सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, सेल्फ रिलायन्ट हुनुपर्छ, त्यतातिर हाम्रो जाने एउटा मौका हो। तर आखिरीमा म यो भन्नु चाहन्छु कि हामीले यो कुराहरूमा बेसी राजनीतिकको दृष्टिले नहेरौँ। हामीले जब सरकारलाई सजेसन दिन्छौँ भने हैन, जसले पनि दिन्छौँ भने यो त्यसलाई पोलिटिकल एंगलले हेर्नु हुँदैन अनि हरेक कुरामा पोलिटिक्स चाहिँ ल्याउनु हुँदैन। सिक्किम चाहिँ त्यो क्षेत्रबाट चाहिँ बाँच्नु एकदमै जरुरी छ र हाम्रोमा चाहिँ एउटा इन्टेलेक्चुअल त्यो एंगेजमेन्ट चाहिँ एकदम जरुरी छ। मलाई लाग्छ पोस्ट लकडाउन चाहिँ Sikkim will be born again and embark on a new, say, cultural renaissance. Yes. That's my hope to yes. see. Thank you so much, दुवैजनालाई, Mr. Prashant and Mr. Jeevan Rai. तपाईहरुको ओपिनियन म्याटर गर्छ बिकज तपाईहरु सिभिल सोसाइटी मेम्बर्स हुनुहुन्छ है, अनि हामी अरु सिभिल सोसाइटी मेम्बर्सहरुसँग पनि यस विषयबारे कुराकानी गर्नेछौं अनि उहाँहरुको पोइन्ट अफ भ्यू के छ यो तपाईहरु माझ ल्याउने छौं, किनभने डिस्कस र डेलिब्रेशन्सले नै ओपिनियन क्रिएट हुन्छ है, एन्ड वी बिलिभ इन दैट। थ्यांक यू सो मच बोथ अफ यू फर जोइनिङ अस, र तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईहरु के मन्तव्य राख्नुहुन्छ उहाँहरुको पोइन्ट अफ भ्यूमा, प्लिज तपाईहरुले आफ्नो ओपिनियन एक्सप्रेस गर्न सक्नुहुनेछ। यू क्यान राइट टु अस एनी टाइम। थ्यांक यू सो मच एन्ड कीप वाचिङ सिक्किम क्रोनिकल।